केपी ओली यति हार्यो भने चाहिँ म इलाम जिल्ला छोड्छु। हजुरलाई मैले केही कुरा सोध्न चाहेँ। झापा क्षेत्र नम्बर 5 मा माटो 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 भनिरहेछन्, माटोले जित्छ भनिरहेछन्, त्यो विषयमा तपाईँले केही कुरा राखिदिनुहोस् न। धन्यवाद। जित्छ त माटोले? धन्यवाद। म जगतबहादुर नेम्बाङ, हजुर, इलाम जिल्ला इलाम नगरपालिका वार्ड नम्बर 10 को निवासी। हजुर। माटो माटो भन्छ, माटोले जित्छ भन्छ, तर माटो भनेको हर्क साङपाङले यो जातीय यो मुद्दा उठाएर उसले जुन यो चुनावी निकालेको छ, त्यसले गर्दाखेरि यो जातीय यो जित्दैन, हर्क साङपाङले जित्दैन। हजुर, हर्क साङपाङ त्यहाँबाट उठायो होइन क्या? जितेन राई के तामाङ समीर तामाङ उठ्नु भएको छ, उहाँले चाहिँ जित्नुहुन्छ भनिराख्नु भएको छ। यो जातीय मुद्दा हो, त्यसले गर्दाखेरि यो जातीय चुनाव हुँदाखेरि उसले जित्दैन। माटोले कति सिट ल्याउला? माटोले म यति सिट त होइन, एउटै सिटै ल्याउँदैन। होइन होला, ल्याउँदैन। माटोले कुनै सिटै एउटै ल्याउँदैन। कहाँ त्यसो भन्नुहुन्छ तपाईँ? माटोको त एकदम राम्रो छ त। अब त्यस्तो राम्रो जितेन राई अनि हर्क साङपाङले त जित्नुहुन्छ होला नि त? हर्क साङपाङले त झन् जित्यो भने त इलाम जिल्लै छोड्छु। ल, हर्क साङपाङले जित्यो भने तपाईँ इलाम बजार छोडिदिनु? छोडिदिन्छु। इलाम बजार होइन, इलाम जिल्ला नै पो छोडिदिनु। इलाम जिल्लै छोडिदिनु? कहिले आउने जाने मेरो क्रम हुन्छ, बस त्यति हो। अनि झापा 5 मा चाहिँ के हुन्छ त? ल भन्नुहोस्। झापा 5 मा केपी र पालनको घम्साघम्सी छ। हजुर। तर केपीले जित्दैछ। कति कारणले जित्छ त केपीले भन्दाखेरि जतिखेर यहाँ नेपालमा समस्या आइपर्छ, विदेशीले नाका लाउँछ, इन्डियाले नाका लाउँदा, अदृश्य नाका लाउँदा पनि उसले यहाँ नेपाली जनतालाई बचाउने काम गरिरहेछ भने भोलि पनि यो अन्तर्राष्ट्रियसँग सङ्घर्ष गर्नु सक्ने चाहिँ नि केपी जतिको चाहिँ नि नेता यहाँ छैन। त्यसो हुँदाखेरि केपीले जित्छ। र बालेन कसरी हार्छ त भन्दाखेरि बालेन हिजो लठीको भरमा ऊ मेयर भएर आएको, मेयर हुँदै गर्दाखेरि उसले त्यतिखेर त्यहाँ बाटोमा रोडमा बस्ने एउटा इलाम ताप्लेजुङ 5 तारदेखि गरिब दुखीहरू गएर भुटभाग बेचेर बस्नेहरूलाई त्यहाँबाट उठाउँदै खेदाउने काम गरेको छ। त्यसलाई विकास भन्दैन। उसले विकास गर्नु पर्थ्यो भने के गर्नु पर्थ्यो भन्दा तिनीहरूको पहिला सुरक्षित गरेर त्यहाँ त्यो गर्नु पर्थ्यो। तर उनीहरूको जुन गरी खाने भाँडो नै उठाउँदै लगिदिएपछि कहाँ गरी खाने। अर्को कुरा, उसले जुन बस्ने, जुन हिँड्ने, उसको जुन लिफ्टिङ, ऊभन्दा अरू बाइक चढ्नु पाउँदैन थियो। अहिले चढिरहेछ त उसले छोडेपछि। ऊ बस्दा चाहिँ चढ्नु नपाउने, जब उसले छोडेपछि अरू सबै चढ्नु पाएको छ। त्यो कारणले नै उसले हार्छ। र भनेपछि केपी ओलीले जित्छ। केपी ओलीले जित्छ। केपी ओलीले जितेन नि, यदि बालनले जित्यो भने के गर्ने? बालनले जित्यो, केपी हार्यो भने म इलाम जिल्ला छोड्छु। ल, यत्रोले यहाँ सुन्नु है, उहाँहरू यत्रो जनाले सुनिराख्नु भएको छ। अहिले हामी मतदान केन्द्रमै छौँ, स्कुलमा छौँ, हामी मत हाल्न भनेर आएको हो होइन, भोट हाल्न आएको हो। तपाईँले भन्नुभएको छ केपी ओलीले हारे भने इलाम जिल्ला छोड्छु, यही भन्नुभयो? इलाम हिजो पनि स्वाङ नेम्बाङको विषयमा मैले बोलेको छु है। जित्छ, आज पनि जित्छ, यसपाल पनि जित्छ र केपी बाले पनि जित्छ। भनेपछि एमाले सबैले जित्छ? एमाले यो जुन कि केपीले जितेपछि सबैले जिते जति नै भइगयो नि। जुन मुख्य पार्टी अध्यक्षले जितेपछि त उहाँले भन्दै हुनुहुन्छ इलाम क्षेत्र नम्बर 2 मा सुवाङ नेमाङको जित सुनिश्चित छ र झापा क्षेत्र नम्बर 5 मा केपी ओलीको जित सुनिश्चित छ, बालेनले हार्छन्। यदि बालेनले जिते भने इलाम जिल्ला छोड्न तयार जगत नेम्बाङ। म बालेनले जित्यो भने चाहिँ इलाम जिल्ला छोड्छु। ल, यति जनाको छेउमा बोल्नु भएको छ। जुन मतदाता मित्रहरू बस्नु भएको छ, चेलीहरू हुनुहुन्छ, ल यहाँ सुनिरहनु भएको छ। केपी ओली यति हार्यो भने चाहिँ म इलाम जिल्ला छोड्छु। ल, यो भिडियो मैले पोस्ट गर्न मिलो? भोलि आएर मलाई त्यो भिडियो डिलिट गरिदिए यताउता भन्न पाइएन है? भन्नु न। ल, मैले यो भिडियो पोस्ट गरेँ। ल, हस्।